आज हेर्न हामी 1.1 1.1 के छ त भूगोल। सबभन्दा पहिला भूगोल भनेको जियोग्राफी। अब भूगोलमा के हेर्नुपर्छ त पहिला सबभन्दा पहिला 1.1 मा नेपालको भूगोल तथा विश्वको भूगोल अब यो दुईटा विश्वको भूगोल, यो दुईटा टपिक हेर्नुपर्छ। नेपालको भूगोल आफै 3-4 घण्टा लाग्नेछ, त्यसपछि विश्वको भूगोल। अब यहीँमा सामाजिक आर्थिक अब कति टाइपको भूगोल हुन्छ त्यो सब हेर्ने हो हामी। सबभन्दा पहिला भूगोल पृथ्वीको के हो त? भूगोल पृथ्वीको अध्ययन गर्ने शास्त्र हो। भूगोल पृथ्वीको के हो त? पृथ्वीको अध्ययन गर्ने शास्त्र भूगोल के हो त? पृथ्वीको अध्ययन गर्ने शास्त्र। अब भूगोल केबाट बनेको छ त? ग्रीक भाषाको जियो अनि ग्राफेन शब्द मिलेर बनेको छ, जसलाई हामी कम्बाइन फर्ममा के भन्ने त? जियोग्राफी। अब भूगोललाई अङ्ग्रेजीमा के भन्छ त? जियोग्राफी। भूगोल शब्दलाई अङ्ग्रेजीमा भन्छौँ हामी जियोग्राफी केबाट मिलेर बनेको छ? जियो अनि ग्राफेन। यसको मिनिङ जिइओ र ग्राफेन यो कहाँबाट लिएको छ त? ग्रीक भाषाबाट। कुन? ग्रीक भाषाबाट, ल्याङ्ग्वेजबाट। ग्रीक भाषाबाट जियो प्लस ग्राफेन मिलेर के बनेछ त? जियोग्राफी बनेछ। अब जियोग्राफी शब्द बनेछ। अब यसमा के हो त? यसको जियोको मिनिङ हुन्छ अर्थ, अर्थ। अनि ग्राफेनको मिनिङ हुन्छ डिस्क्रिप्सन। अब यसैलाई हामी भन्छौँ अर्को ल्याङ्ग्वेजमा अर्थ राइटिङ पनि भन्ने गर्छौँ। अर्थको बारेमा लेख्ने, त्यसलाई अर्थ राइटिङ अथवा अर्थ डिस्क्रिप्सन भनेर चिन्छौँ हामी। जियोग्राफी शब्दलाई नेपाली रूपान्तरणमा यही हो, भूगोल भन्छौँ। नेपाली रूपान्तरणमा भूगोल भन्ने। अब ग्रीक नागरिक यो कसले पत्ता लगाएको छ त? ग्रीक नागरिक इरेटोस्थेनिजले पृथ्वीको अध्ययन गरेको छ। को त? ग्रीकको नागरिक, ग्रीकको सिटिजन इरेटोस्थेनिजले के गरेको छ त? पृथ्वीको अध्ययन गर्ने शास्त्रलाई नै भूगोल भनिन्छ। यसले पत्ता लगाएको भूगोल पत्ता लगाउने यो हो। यसले के भन्छ? यो को हो त? ग्रीकको नागरिक हो। इरेटोस्थेनिजले पृथ्वीको अध्ययन गर्ने भएकोले यस विषयको नाम भूगोल राखेको छ। यसले भूगोल राखेको छ। पृथ्वीको हामी भन्छौँ नि पृथ्वीको अध्ययन गर्ने शास्त्रलाई नै के भन्छौँ त? हामी भूगोल राखेको। कसले हो त? कसले अध्ययन गरेको छ त? इरेटोस्थेनिजले के राख्यो त? भूगोल राख्यो, जसलाई हामी इङ्ग्लिसमा के भन्छौँ त? जियोग्राफी। अब जियोग्राफी शब्द कहाँबाट आएछ त? ग्रीक भाषामा यसलाई हामी के भने जियो अनि ग्राफेन शब्द मिलेर ग्रीक भाषाबाट लिएको जियोग्राफी भन्छ। जियोको अर्थ के हो त? अर्थ। ग्राफेनको अर्थ डिस्क्रिप्सन अथवा अर्थ राइटिङ। जियोग्राफीको कम्प्लिट मिनिङ हो। जियो प्लस ग्राफेन मिलेर के बनेछ त? जियोग्राफी। जियोको अर्थ अब यसैलाई नेपालीमा भन्दाखेरि पृथ्वी र ग्राफेनको मतलब के हुन्छ? टु राइट एबाउट अर्थको बारेमा लेख्नेलाई जियोग्राफी भन्ने। अब भूगोल शब्द प्रथम प्रयोग गर्ने विद्वान कुन हो? हामीले अहिले नै भन्यो इरेटोस्थेनिजले। अब यसैलाई इङ्ग्लिसमा कसरी लेख्छौँ? इरेटोस्थेनिज को हो त? भूगोल शब्दको प्रथम प्रयोग गर्ने ग्रीकको विद्वान हो। म लेखि नै दिन्छु यहाँ। भूगोलको खोजकर्ता पनि यसले भन्छ। भूगोल शब्दको प्रथम प्रयोग गर्ने
ग्रीकको नागरिक, ग्रीक विद्वान भनेको साइन्टिस्ट। ओके। इरेटोस्थेनिसको हो त भूगोल शब्दको प्रथम प्रयोग गर्ने ग्रीकको विद्वान हुन्। त्यसैले उनलाई के भनिन्छ, त्यसैले यसलाई के भनिन्छ त फादर अफ, चाहे भूगोलको पिता भनेर चिनिन्छ। फादर अफ जियोग्राफी अथवा भूगोलको पिता। त कसरी लेख्ने, भूगोलका पिता, भूगोलको पिता अथवा फादर अफ जियोग्राफी को हो त इरेटोस्थेनिस। इङ्ग्लिसमा नेपालीमा दुवै इरेटोस्थेनिस यहाँ लेखिदिएपछि इङ्ग्लिसमा पनि नेपालीमा पनि, यो इङ्ग्लिस हो यो नेपाली हो। त्यसपछि को हो त फादर अफ भूगोल। अब भूगोल कसले पत्ता लगाएको छ, भूगोल मतलब पृथ्वीको अध्ययन गर्ने शास्त्र। भूगोललाई नेपाली इङ्ग्लिसमा के भनिन्छ, जियोग्राफी। जियोग्राफी कहाँबाट आएको छ, ग्रिक भाषाको जियो प्लस ग्राफिन शब्द मिलेर। जियोको मतलब के हो त अर्थ अथवा पृथ्वी। ग्राफिनको डिस्क्रिप्सन, अर्थको डिस्क्रिप्सन अथवा अर्थको राइटिङ अथवा अर्थको बारेमा लेख्ने। अब भूगोल शब्दको प्रथम प्रयोग गर्ने को हुन् त, ग्रिकको विद्वान थियो जसको नाम इरेटोस्थेनिस थियो, जसलाई हामी भूगोलको पिता भनेर पनि चिनिन्छौँ, इरेटोस्थेनिस अथवा फादर अफ जियोग्राफी। अब विश्वको पहिलो नक्सा 6 सेन्चुरीमा चाहिँ 6औं शताब्दीमा कसले बनाएको थियो त, विश्वको नक्सा, जस्तो विश्वको पहिलो नक्सा कतिमा त 6औं शताब्दीमा ग्रिसमै बनाएको छ। ग्रिसमा कसले बनाएको थियो त, बनाउने मान्छेको नाम थियो एनाक्सिमेन्डर थियो। एनाक्सिमेन्डरले बनाएको थियो। विश्वको पहिलो नक्सा कतिमा त 6औं शताब्दीमा ग्रिसमा कसले बनाएको थियो, एनाक्सिमेन्डरले। 6औं शताब्दीको मिनिङ के हुन्छ, 6th सेन्चुरी। 6औं शताब्दीमा कसले बनाएको थियो, एनाक्सिमेन्डरले। अब हामी भन्छौँ फादर अफ भूगोलको हो त इरेटोस्थेनिस। अब भन्छ आधुनिक भूगोलका पिता भनेर कसलाई चिनिन्छ त, आधुनिक भूगोलको पिता, जस्तो म यहीँ लेखिरहेको छु, को हो त फादर अफ त्यो भूगोललाई के भन्छ, जियोग्राफी। फादर अफ जियोग्राफी को हो इरेटोस्थेनिस। अनि फादर अफ मोडर्न भूगोल, मोडर्न जियोग्राफी भनेर कसलाई चिन्ने त, कार्ल रिटरलाई। फादर अफ जियोग्राफी इरेटोस्थेनिस। आधुनिक भूगोलका पिता भनेर यो कार्ल रिटरलाई आधुनिक भूगोलका पिता भनेर कसले त, कार्ल रिटरलाई, जुन कि कहाँको हो त, जर्मनको। अरे जर्मनको थियो। जर्मनी हामी भने यो देशको नाम। यो कहाँको थियो, ग्रिकको थियो, ग्रिकको, यो जर्मनीको। अब भूगोल कति टाइपको छ, अब भूगोलको बारेमा हेर्ने कति टाइपको छ त, भूगोल स्पेसली भूगोल कति टाइपको छ, भूगोल 3 टाइपको छ। पहिलो जसलाई हामी भौतिक भूगोल भन्छौँ, भौतिक भूगोल। अर्को मानव भूगोल। त्यसपछि आर्थिक भूगोल। कुन हो त, भौतिक भूगोल, मानव भूगोल, आर्थिक भूगोल। 3 टाइपको भूगोल, 3 टाइप्स। भूगोल कति टाइपको त, 3 टाइपको, भौतिक भूगोल, मानव भूगोल, आर्थिक भूगोल। अब हल्का यो त भूगोलको बारेमा हेर्दै आएर भूगोलको पिता भनेर को हो त, इरेटोस्थेनिस। अब इरेटोस्थेनिसको बारेमा हल्का पढ्ने, चर्चा गर्ने हामी। इरेटोस्थेनिस को हो त, इङ्ग्लिसमा धेरैचोटि लेखेर अब नेपालीमा इरेटोस्थेनिस
इरेटस्थेनिज। अब इरेटस्थेनिज कति सालमा जन्म भएको थियो? इरेटस्थेनिज ईसापूर्व मतलब बीसी बिफोर क्राइस्ट। तो 276 मा कहाँ जन्मेको थियो? ग्रिसमा। अब ग्रिक भन्छौँ हामी साइरिन भन्ने ठाउँमा भएको थियो। त अब यसको मतलब मृत्यु कहिले भयो? यतिदेखि 194 बीसीमा भएको थियो, जसलाई हामी ईसापूर्व भन्छौँ। ईसा अनि पूर्व बिचमा यसरी हुन्छ। त इरेटस्थेनिस जन्मेको कति बेला थियो? त 276 बीसीमा जन्मेको थियो। कहाँ जन्मेको थियो त? ग्रिसमा जन्मेको थियो। यसरी ग्रिसको साइरिनमा जन्मेको थियो। कतिमा? 276 से लेके 194 बीसी तक ईसा पूर्व में। उतै इम्पोर्टेन्ट ना है। अब इरेटस्थेनिसलाई यति हामी किन पढिरहेको छौँ? यसको केही त खोज गऱ्यो होला। भूगोलको पिता यतिकै भन्दैनौँ हामी। त्यसले धेरै कुरा खोज गरेछ, जसमा हामी पढिरहेछौँ। पहिलो यसले के पत्ता लगाएको त? पृथ्वीको बारेमा पनि धेरै पत्ता लगाएको छ, चाहे सोलर सिस्टमको बारेमा पनि धेरै पत्ता लगाएको छ। सबभन्दा पहिला पृथ्वीको परिधि पत्ता लगाउने। परिधि मतलब सर्कमफ्रेन्स। पृथ्वीको परिधि पत्ता लगाउने मान्छे हो। पृथ्वीको परिधि पत्ता लगाउने। परिधि भनेको सर्कमफ्रेन्स। त्यसपछि भूगोल शब्दको पहिलो प्रयोग गर्ने। भूगोल शब्द कसले सबभन्दा पहिलो प्रयोग गरेछ त? भूगोल शब्दको प्रयोग गर्न, शब्दको प्रथम प्रयोग गर्ने यही हो, पहिलो प्रयोग गर्ने। त्यसपछि यसले नै त्यो लिप इयरको अथवा अधिक वर्षको अवधारणा पत्ता लगाएको छ। लिप इयर अधिक वर्ष अथवा लिप इयर को अवधारणा पत्ता लगाउन। पत्ता लगाएछ। लिप इयर भनेको 265 दिन हुन्छ नि, त यहाँ 66 दिन हुन्छ एक सालमा। यसैलाई लिप इयर भन्छौँ हामी। त कसले पत्ता लगाएछ त? इरेटस्थेनिसले। पृथ्वीको कक्षको झुकाइ पत्ता लगाउने मान्छे यही हो। के हो त? पृथ्वीको कक्षको झुकाइ पत्ता लगाउने। जस्तो पृथ्वी यसरी हो नि, त यसरी छैन, हल्का टेर हो। त कतिको टेर हो त? यसरी हामी भन्छौँ। त्यो हल्का यति छ नि, त्यसलाई कति त 23/1/2 डिग्रीले अलि झुकाइमा छ। यहाँ 66 डिग्रीले, यहाँ 66/1/2 डिग्रीले अलि झुकाइ छ। यसको हामी इन डिटेल अगाडि पढ्छौँ। त के हो त? अहिलेसम्म के हेऱ्यो? यसले भूगोलको वैज्ञानिक नक्सा निर्माणकर्ता पनि भनिन्छ। के त? भूगोलको वैज्ञानिक नक्साको निर्माणकर्ता। भूगोलको वैज्ञानिक नक्साको निर्माणकर्ता पनि यसलाई भनिन्छन्। त्यसपछि सूर्य र पृथ्वी बीचको दूरी पत्ता लगाउने मान्छे। सन एन्ड अर्थ। सूर्य र पृथ्वी बीचको दूरी पत्ता लगाउने मान्छे पनि यसलाई भनिन्छ। तब हल्का सर्टमा हेरिहाल त। सुरुदेखि हामी के प्रयोग? भूगोल नेपालका भूगोल पहिला 1.1मा हामी भूगोल पढिरहेको थियौँ होइन। भूगोलमा के गर्छौँ त? पहिला नेपालको भूगोल, त्यसपछि विश्वको भूगोल। अब भूगोलमा पृथ्वीको अध्ययन गर्ने शास्त्रलाई भूगोल भनिन्छन्। अब भूगोललाई इङ्ग्लिसमा के भन्ने त? जियोग्राफी कहाँबाट आएछ त? ग्रिक भाषाबाट आएछ। जियो अनि ग्राफी। जियोको मतलब अर्थ, डिस्क्रिप्सन, अर्थ राइटिङ, अर्थ
पृथ्वी अनि टु राइट अबाउट इट। अनि जियोग्राफी शब्द कसले दिएको छ, कसले प्रथम प्रयोग गरेको छ? इरेटोस्थेनिसले भूगोल शब्द अथवा जियोग्राफी शब्द प्रयोग गरेको छ। अब भूगोल शब्दको प्रथम प्रयोग गर्ने ग्रिसको विद्वान नै को हो त? इरेटोस्थेनिस। त्यसैले यसलाई के भन्ने त? फादर अफ जियोग्राफी इरेटोस्थेनिस। अब फादर अफ जियोग्राफी इरेटोस्थेनिस जुन कि ग्रिकको थियो। अनि फादर अफ मोडर्न जियोग्राफी कार्ल्स रिटरलाई, जो कि जर्मनीको थियो, कार्ल्स मार्क्स, त्यस्तै कार्ल्स रिटर। अब विश्वको पहिलो नक्सा 6औं शताब्दीमा ग्रिसमा कसले बनाएको थियो? विश्वको पहिलो नक्सा 6औं शताब्दीमा कसले बनाएको थियो? एनाक्सिमेन्डरले 6th सेन्चुरीमा बनाएको थियो, 6औं शताब्दी। अब भूगोल कति टाइपको छ? 3 टाइपको: भौतिक भूगोल, मानव भूगोल अनि आर्थिक भूगोल। अनि इरेटोस्थेनिसले कतिमा जन्म भएछ त? 2076 BC-मा भएछ अनि 194 BC-मा यसको मृत्यु भएछ। अनि ग्रिसको साइरिन नामा ठाउँमा यसको जन्म भएछ। त्यसपछि अब यसले पत्ता लगाएको चाहिँ इरेटोस्थेनिसका उपलब्धिहरू हामी भन्छौँ। त सबभन्दा पहिला त पृथ्वीको परिधि पत्ता लगाएको छ। त्यसपछि भूगोल शब्दको प्रथम प्रयोग गरेको छ। अधिक वर्ष भनेको लिप इयरको अवधारणा लगाएको छ। पृथ्वीको कक्षमा झुकाइ पत्ता लगाएको छ। झुकाइ यदि 86 डिग्री हुन्छ चाहे 23 डिग्री हुन्छ। पृथ्वीको भूगोलको वैज्ञानिक नक्सा पनि निर्माण गरेको छ। त्यसपछि लास्ट सूर्य र पृथ्वी बिचको दूरी पत्ता लगाएछ। त्यसपछि अब हामी हेर्न केही भूगोलको सम्बन्धी केही संस्थाहरू, भूगोल सम्बन्धी संस्थाहरू भनेको अर्गनाइजेसनहरू। भूगोल सम्बन्धी अब हेर त, भूगोल सम्बन्धी केही संस्थाहरू, भूगोल सम्बन्धी केही संस्थाहरू। सबभन्दा पहिला के हुन आउँछ त? पहिलोमा डट चलिरहेछ। सबभन्दा पहिला IUGC को फुल फर्म के हुन्छ त? इन्टरनेसनल युनियन अफ गोड्स, इंटरनेशनल यूनियन ऑफ जियोडेसी, इंटरनेशनल यूनियन ऑफ जियोडेसी एंड जियोफिजिक्स, इंटरनेशनल यूनियन अफ जियोडेसी अनि जियोफिजिक्स भन्छौँ हामी। के आइयुजिसी कति सालमा आएको थियो त? 1919 मा आएको थियो। यो एडी होला भएको। अब यसको प्रधान कार्यालय कहाँ छ त? प्रधान कार्यालय जर्मनीमा छ। यसको सेन्टर कहाँ छ त? कहाँ लोकेटेड छ? जर्मनीमा। कहाँ त? जर्मनीमा। आइयुजिसी को फुल फर्म के हो? इंटरनेशनल युनियन अफ जियोडेसी अनि जियोफिजिक्स। यसको स्थापना कहिले भएको छ त? 1919 एडीमा। 1919 एडीमा कति त्यो कहाँ भएछ त? प्रधान कार्यालय मतलब हेडक्वार्टर कहाँ? जर्मनीमा छ। सेकेन्ड कुन? सेकेन्ड GIS के को लागि स्ट्यान्ड गर्छ त? जियोग्राफिक इन्फर्मेसन सिस्टम, जियोग्राफिक इन्फर्मेसन सिस्टम। अब यो कति सालमा त्यो भएको छ? कति सालमा इस्टाब्लिस भएको छ? 1968 मा एडीमा भएछ। कहाँ भएछ त? बेलायतमा, मतलब युकेमा। बेलायतमा भएको छ अथवा युकेमा भएको छ, चाहे ग्रेट ब्रिटेनमा भएको छ। यसले बेलायतमा सर्वप्रथम कसले निर्माण गरेछ त? क्याप्टन रोजर्स। त्यसै डक्टर GIS को मतलब जियोग्राफिक इन्फर्मेसन सिस्टम कति सालमा बनेको छ त? 1968 युकेमा डक्टर रोजर्सले सर्वप्रथम यो प्रणाली प्रयोग गरेका थिए। त्यसैले उनलाई फादर अफ GIS। यो GIS एउटा सिस्टम हो। कसले युज गरेको छ? सर्वप्रथम डक्टर रोजर्सले। त्यसैले यसलाई के भन्छौँ त हामी? यसलाई के भन्छ त? फादर अफ GIS। त्यसै हामी कतिवटा फादर हेऱ्यो? फादर अफ जियोग्राफी इरेटोस्थेनिस, फादर अफ मोडर्न जियोग्राफी कार्ल्स रिटर,
अनि यहीँ जोडिदेऊ फादर अफ जीआईएस। जीआईएस भनेको जियोग्राफिक इन्फर्मेसन सिस्टम। जियोग्राफिक इन्फर्मेसन सिस्टम को हो त डक्टर रोजर्स डक्टर रोजर मात्र। यो पनि यो डक्टर रोजर्स युके को है। आइयुजिसी कहाँको त इन्टरनेसनल युनियन अफ जियोडेसी एन्ड जियोफिजिक्स कहाँको जर्मनीको। त्यसपछि थर्ड नम्बरमा के हो त आइएचओ पनि एउटा अर्गनाइजेसन हो जुन कि इन्टरनेसनल हाइड्रोग्राफिक अर्गनाइजेसन हो। त के इन्टरनेसनल हाइड्रोग्राफिक अर्गनाइजेसन इन्टरनेसनल हाइड्रोग्राफिक अर्गनाइजेसन आइएचओ। यो कति सालमा बनेको हो त 1921 मा एडीमा कहाँ बनेको त मोनाकोमा स्थापना भएको। यसको प्रधान कार्यालय कहाँ छ त मोनाको जुन कि युरोपमा पर्छ। यति सालमा बनेको मोनाकोमा बनेको आइएचओ इन्टरनेसनल हाइड्रोग्राफिक अर्गनाइजेसन। ल यसपछि हामी हेर्नु भूगोल सम्बन्धी विभिन्न भनाइहरू। धेरै विद्वानहरू केही न केही भूगोल सम्बन्धी केही आफ्नो शब्द दिएका छन् त्यसको बारेमा। त्यो के हो त भूगोल सम्बन्धी विभिन्न भनाइहरू। भूगोल सम्बन्धी विभिन्न भनाइहरू। त पहिलो कुन हो? पहिलो कुन हो त मानव समुदायको आफ्नो भौगोलिक वातावरणसँग तालमेल नै भूगोल हो। मानव समुदायको आफ्नो भौगोलिक वातावरणहरूसँगको तालमेल नै भूगोल हो। यो बन्नेको हो त वाकर। मानव समुदायको आफ्नो भौगोलिक वातावरणसँगको तालमेल नै भूगोल हो। तालमेल नै भूगोल हो भनेको भूगोल हो। कसले बनेको त वाकर। सेकेन्डमा मानवीय पृथ्वीमा भएका विविधताहरूको क्रमबद्ध ज्ञान गराउने विषय भूगोल हो। यो यहाँबाट हेरिहालौँ हामी एकचोटि। यहाँबाट हेरिहालौँ। यति देख्नुको कुनै अर्थै छैन। ल के हो त मानव समुदायको आफ्नो भौगोलिक वातावरणहरूसँग तालमेल नै भूगोल हो भन्नेको हो त वाकर। अब मानवीय पृथ्वीमा भएको विविधताहरूको क्रमबद्ध ज्ञान गराउने विषय भूगोल हो। फेरि मानवीय पृथ्वीमा भएका विविधताहरूको क्रमबद्ध ज्ञान गराउने विषय नै भूगोल हो भन्ने को हो त वरोक हो। भूगोलले पृथ्वीलाई मानवको घरका रूपमा अध्ययन गर्दछ भन्ने म्याक्नी हो। म्याक्नीले के भनेछ त भूगोलले पृथ्वीलाई मानवको घरका रूपमा अध्ययन गर्दछ। त्यसपछि डब्लिन स्ट्याम्पले के भन्यो? भूगोल पृथ्वी र मानव परिस्थितिको विज्ञान हो। के हो डब्लिनले के भन्यो? भूगोल पृथ्वी र मानव परिस्थितिको विज्ञान हो। त्यसपछि आर मर्फीले के भनेछ? आधुनिक भूगोलले पृथ्वीको वर्णनभन्दा पृथ्वी र मानव बीचको अन्तर्सम्बन्ध बढी वर्णन गर्छ। आधुनिक भूगोलले पृथ्वीको
वर्णनभन्दा पृथ्वी र मानव बीचको अन्तर्सम्बन्ध बढी वर्णन गर्छ। आर मर्फीले भनेछ। त्यसपछि हेट्रोनले के भन्छ त प्राकृतिक विज्ञान र सामाजिक विज्ञानलाई जोड्ने शास्त्र भूगोल हो। प्राकृतिक विज्ञान र सामाजिक विज्ञानलाई जोड्ने शास्त्र भूगोल हो, हेट्रोनले भन्दछ। त्यसपछि आर हार्टसोन भूगोल क्षेत्रीय विभिन्नतामा अध्ययन गर्ने शास्त्र हो। भूगोल के हो त? भूगोल क्षेत्रीय विभिन्नतामा अध्ययन गर्ने शास्त्र हो, आर हार्टसोनले भन्दछ। त्यसपछि वोमेनले के भन्छ? वोमेन के, कहाँ, किन र कसरी बनेको छ भन्ने बारे भूगोलले बताउँदछ। के, त्यसपछि कहाँ र किन कसरी बनेको छ त्यसको बारेमा बारेमा भूगोलले बताउँछ। कसले? वोमेनले। अब योहरूबाट के थाहा लाग्छ त? मिस्रका प्राचीन मानिसहरूले सु नामका देवताले समुद्रबाट निस्केको कमलको फूललाई 2 भागमा विभाजन गरी पृथ्वीका सृष्टि गरेको विश्वास मानिन्छ। मिस्रका प्राचीन मानिसहरूले सु नामका एगो देवता छले। मिस्र के प्राचीन आदमी सब कथी कहे था? सु नाम के देवता छले। समुद्र से निकल के आ कमल के फूल के 2 भाग क के जेमे से पृथ्वी को सृष्टि गरेका विश्वास मानिन्छ। ओही में से 2 भाग करलक, ओही में से एगो पृथ्वी बनल, बाकी सब सृष्टि बनल से बात कहे। मिस्र के प्राचीन आदमी सब सु नाम के देवता छले, जेके समुद्र से निकल के कमल के फूल के 2 भाग करलक, जेमे से पृथ्वी को सृष्टि गरेको विश्वास मानिन्छ। अब इरेटोस्थेनिस जो भारत भूगोल है के अनुसार भौतिक भूगोल का प्रकार हो। भौतिक भूगोल यति टाइप के। त्यसपछि अब हामी हेर्नु भूगोलको प्रकार। हामीले पहिला नै पढ्यो के हो त? बीचमा म लेखिरहेको छु भूगोल। अब भूगोलको फादर को हो त? इरेटोस्थेनिसले भूगोललाई कति बारमा भागेको छ त? 3 भागमा, 3 टाइप्सको छ। पहिलो कुन हो त? भौतिक भूगोल। त्यसपछि मानवीय भूगोल, मानव भूगोल अथवा यसलाई नै सामाजिक, मानव भनेको सामाजिक भूगोल। त्यसपछि लास्ट कुन हो त? आर्थिक भूगोल। तो पहिलो कुन हो? भौतिक भूगोल। अब भौतिक भूगोलमा के हुन्छ? भौतिक भूगोललाई पनि धेरै भागमा विभाजन गरेको छ। यो सब कसले गरेछ त? फादर भूगोल इरेटोस्थेनिसले भूगोललाई 3 भागमा विभाजन गरेछ। अब भौतिक भूगोललाई पनि विभाजन गरेछ। त इरेटोस्थेनिसका अनुसार भौतिक भूगोलका प्रकारहरू। पहिलो कुन हुन्छ? माउन्टेन भूगोल। माउन्टेन भूगोल भनेको पर्वतीय भूगोल, अथवा पर्वतीय विज्ञान। अब यसलाई के भन्ने त? माउन्टेन जियोग्राफी। पर्वतीय विज्ञान अथवा माउन्टेन जियोग्राफी फर्स्ट। सेकेन्ड कुन हो त? पर्वतीय। त्यसपछि समुद्र विज्ञान। समुद्र विज्ञानलाई पर्वतीय विज्ञानलाई माउन्टेन जियोग्राफी, समुद्र विज्ञानलाई ओसेनोग्राफी। त्यसपछि ग्राफी यसैमा लगाइदिनु, ओसेनोग्राफी। त्यसपछि जलवायु, समुद्रपछि जल अनि वायु पनि। जलवायु विज्ञान। अब जलवायु विज्ञानलाई के भन्ने त? क्लाइमेटोलोजी। त्यसपछि चट्टान विज्ञानलाई के भन्ने त? लिथोलोजी। चट्टान विज्ञानलाई लिथोलोजी। त्यसपछि आउँछ हिम नदी विज्ञान।
अनि विज्ञान हिमनदी विज्ञानलाई इङ्ग्लिसमा के भनिन्छ ग्लासियोलोजी ग्लासियोलोजी। त्यसपछि आउँछ हिमनदीपछि हिमनदीपछि जीव भूगोल के हो त जीव अनि भूगोल जीव अनि भूगोल यहाँ विज्ञान छैन जीव भूगोल। अब जीव भूगोललाई के भन्यो त बायोजियोग्राफी बायोजियोग्राफी। त्यसपछि जीव भूगोलपछि त्यसपछि एउटा अझै विज्ञानवाला हो विज्ञानवाला कुन हो त भू आकृति विज्ञान यसरी विज्ञान भू आकृति विज्ञान जसलाई हामी के भन्छ जियोमोर्फोलोजी के हो त भू आकृतिक विज्ञान जियोमोर्फोलोजी भू आकृतिक विज्ञान जियोमोर्फोलोजी। अब बाँकी सब भूगोल है नक्षत्रीय भूगोल त्यसपछि नक्षत्रीय भूगोल अब भूगोल नक्षत्रीय भूगोललाई के भन्छ एस्ट्रोनोमिकल जियोग्राफी एस्ट्रोनोमिकल जियोग्राफी नक्षत्रीय भूगोल। त्यसपछि जटिल भौतिक भूगोल त्यसपछि माटो भूगोल। पहिला माटो भूगोल हेरिया माटो भूगोल जसलाई हामी सोइल अनि जियोग्राफी सोइल जियोग्राफी। त्यसपछि हामी लास्ट हेर्ने यो लास्ट जटिल चट्टान जस्तै जटिल भौतिक भूगोल अनि भूगोल यसलाई के भन्छ जटिल भनेको के हो त कम्प्लेक्स अनि भौतिक भनेको फिजिकल अनि जियोग्राफी आफैले के आमा त्यो सब के थियो सबभन्दा सुरुबाट हेर्ने। अब भूगोल भनेको के हो भूगोल भनेको अध्ययन गर्न साथ भूगोल एरिस्टोथेनिसका आधार भौतिक भूगोल मानव भूगोल अथवा सामाजिक भूगोल अथवा आर्थिक भूगोल। अब भौतिक भूगोललाई के भन्छ त फिजिकल जियोग्राफी फिजिकल जियोग्राफी जसलाई भौतिक भूगोल। अब भौतिक भूगोल का प्रकारहरू एरिस्टोथेनिसका अनुसार भौतिक भूगोलका प्रकारहरू सबभन्दा पहिला पर्वतीय भूगोल जसलाई माउन्टेन जियोग्राफी भनिन्छ। त्यसपछि समुद्र विज्ञान ओसेनोग्राफी जलवायु विज्ञान क्लाइमेटोलोजी। त्यसपछि चट्टान विज्ञान लिथोलोजी हिमनदी विज्ञान हिमनदी भनेको ग्लासियोलोजी। त्यसपछि जीव भूगोल बायोजियोग्राफी भू आकृतिक विज्ञान जियोमोर्फोलोजी। त्यसपछि नक्षत्रीय भूगोल एस्ट्रोनोमिकल जियोग्राफी। त्यसपछि माटो भूगोल सोइल जियोग्राफी। जटिल भौतिक भूगोल भनेको जटिल भनेको कम्प्लेक्स भौतिक भनेको फिजिकल अनि भूगोल भनेको जियोग्राफी। सरी मैले हल्का गल्ती भनिदिएँ भूगोलको 3 प्रकार छ भौतिक भूगोल मानवीय भूगोल अथवा सामाजिक भूगोल अथवा आर्थिक भूगोल। कसले गरेको छ त कसैले गरेको छैन आफै डेभलप हुँदै आएको छ तर एरिस्टोथेनिसले गरेको छैन। एरिस्टोथेनिसले के गरेछ त भौतिक भूगोल अथवा फिजिकल भूगोलको यति प्रकारको छ भनेर गएको छ। कसले भनेको छ एरिस्टोथेनिसले यति गरेछ एरिस्टोथेनिसले। त्यसपछि मानव भूगोल अनि सामाजिक भूगोल अर्को मान्छेले गरेछ। अब अर्को मान्छेको हो त फ्रेडरिक अर्को मान्छे फ्रेन्ड्रिच फ्रेन्ड अनि रिच। त्यसपछि फ्रेन्ड्रिच राटजेल कहाँको थियो जर्मनीको थियो फ्रेन्ड्रिच राचरेल। अब यसको अनुसार फ्रेन्ड्रिच राचरेल सबभन्दा पहिला हल्का हेरिहाल्ने हामी मानव भूगोल अनि सामाजिक भूगोलको बारेमा। मानव भूगोल अथवा सामाजिक भूगोलको नयाँ खोज यो त पुरानो खोज हो धेरै पहिला गरेको एरिस्टोथेनिसले। त्यसपछि भूगोलको नयाँ खोज
कहिले भएको छ त 18औं शताब्दीमा। यो मानव भूगोलका 18औं शताब्दीमा 18th सेन्चुरीमा भएको भूगोलको नयाँको 18th सेन्चुरीमा शताब्दीमा भएको मानव भूगोलको खोज। त्यसपछि विकास भयो 19th मानव भूगोलको विकास भयो 19th सेन्चुरीमा। अब अहिलेको वर्तमान मानव भूगोलको जनक अहिले हामी वर्तमान मानव भूगोलको जनक भनेर कसले चिनिन्छ त फ्रेडरिच राजेल, जुन कि जर्मनीका एउटा साइन्टिस्ट विद्वान थियो। फ्रेडरिच राजेल यो को हो त मानव भूगोलको वर्तमान जनक मानव भूगोलको वर्तमान जनक फ्रेडरिच राजेललाई चिनिन्छ अहिलेको लागि। त्यसपछि के भन्छ त मिस्रको सभ्यताको विकास हुनुभन्दा अगाडि नै, मिस्रको सभ्यता मतलब ग्रिसको, इजिप्टको मिस्र सभ्यता एउटा छ जसको विकास हुनुभन्दा अगाडि नै मानिसहरूले सामाजिक परिवेशमा आबद्ध हुन नसकेका र त्यसपछि बिस्तारै समूहमा आबद्ध भई सामाजिक भूगोलको अवधारणा विकास गरेको छ। मिस्र सभ्यता आउनुभन्दा अगाडि नै मानिसहरू समाजमा त्यति रहनसहन त्यति थिएन। त्यसपछि बिस्तारै समूहमा मानिसहरू समाजमा जुट्न थाले। त्यसपछि सामाजिक भूगोलको अवधारणा विकास भयो। अब यसको प्रकार कसले दिएको छ त यो मानव भूगोलको जनक भनेर फ्रेडरिच राजेललाई चिनिन्छ। अनि फ्रेडरिच राजेलका अनुसार सामाजिक भूगोल अथवा मानव भूगोलका प्रकारहरू यी हुन्। सबभन्दा पहिला त्यसको के हो त पोलिटिकल अथवा राजनीतिक भूगोल। राजनीतिक भूगोललाई हामी के भने त पोलिटिकल अनि जियोग्राफी लेखेँ आफै, पोलिटिकल जियोग्राफी। त्यसपछि जनसङ्ख्या राजनीतिक, त्यसपछि जनसङ्ख्या भूगोललाई के भने त पोलिटिकल पछि पपुलेसन अनि जियोग्राफी। त्यसपछि थर्डमा पिपी अनि अब आरतिर जाने प्रादेशिक भूगोल बेकार लेखिरहेको छु। प्रादेशिक भूगोल मतलब प्रादेशिक मतलब रिजनल अनि जियोग्राफी। त्यसपछि अर्को धर्म आइहाल्छ, धर्म भूगोल, धर्म सम्बन्धीलाई कुन भूगोल भन्ने त रिलिजियस जियोग्राफी। त्यसपछि आउँछ सैन्य भूगोल भनेको मिलिटरी जियोग्राफी। सैन्य भूगोल मतलब मिलिट्री जियोग्राफी। त्यसपछि ऐतिहासिक भूगोल भनेको हिस्टोरिकल जियोग्राफी। ऐतिहासिक भूगोल भनेको हिस्टोरिकल जियोग्राफी। यो के हो त पिपी। त्यसपछि आरआर, त्यसपछि MHS, यसबाट बसोबास भनेको सेटलमेन्ट, बसोबास भूगोल। यसलाई के भन्छ सेटलमेन्ट जियोग्राफी बसोबास भूगोल। त्यही त पिपी, आरआर अनि MHS पोलिटिकल, पपुलेसन, त्यसपछि रिजनल, त्यसपछि रिलिजियस, मिलिट्री, हिस्टोरिकल अनि सेटलमेन्ट जियोग्राफीहरू यति छ। त्यसपछि भौतिक भूगोल सकेपछि मानवीय भूगोल अथवा सामाजिक भूगोल सकेपछि हाम्रो तेस्रो टाइपको हुन्छ कुन त आर्थिक भूगोल। आर्थिक भूगोल 3 टाइपको हामीले हेऱ्यौँ, भौतिक भूगोल, त्यसपछि मानव भूगोल अथवा सामाजिक भूगोल, त्यसपछि आर्थिक भूगोल। अब आर्थिक भूगोलमा के आउँछ त अब यसलाई हामी इकोनोमिकल भूगोल पनि भन्छौँ। इकोनोमिकल अनि जियोग्राफी। अब इकोनोमिकल जियोग्राफीमा मानवीय सभ्यता रिलेटेड
के कसले कति उत्पादन गरे, त्यसपछि एउटा कन्ट्रीदेखि अर्को कन्ट्री व्यापार गर्न थाले। त सबभन्दा पहिला के हो त, मानव सभ्यताको विकास सँगसँगै मानव सभ्यता मान्छेहरू विकास हुन थाल्यो। त्यसपछि मानव सभ्यताको विकास सँगसँगै ग्रिस सभ्यताको गहुबालीको विकास के त मानवहरूको विकास भयो भने मानव सभ्यताहरूको, त्यसपछि ग्रिस सभ्यताले के उत्पादन गरे, सभ्यताबाट गहुबालीको विकास भयो। के गहुबालीको विकास ग्रिसको सभ्यताबाट गहुबालीको विकास। त्यसपछि सिन्धु घाटी सिन्धु यस्तो वाला होइन, यो वाला सिन्धु घाटी सिन्धु घाटीको सभ्यताबाट के विकास भयो त, पशुपालनको विकास भयो। त्यसपछि अब हेर, मानव सभ्यताको विकास सँगसँगै ग्रिसको सभ्यताको गहुबालीको विकास भयो। त्यसपछि सिन्धु घाटीबाट पशुपालनको विकास भयो। त्यसपछि आदि यस्ता विकासहरू सँगसँगै बिस्तारै मानिसहरूले के गर्यो त, जीविकोपार्जनबाट आबद्ध भएर, जस्तै धेरैजनाहरूले विकास गर्यो। अब कन्ट्री वाइज ब्राजिलले कफीको विकास गर्यो, त्यस्तै अमेरिकाले मकैको विकास गर्यो, इथियोपियाले कोदोको विकास गर्यो, चीनले धानको विकास गर्यो। चीनको छुट्टै छ है। यही के त, चाइनाले धानको विकास गर्यो, धान ट्रेस फार्मिङ गरेर। त्यसपछि अफ्रिकाले कपासको विकास गर्यो, अस्ट्रेलियाले ऊनको विकास गर्यो, भारतले अदुवाको विकास गर्यो, अदुवा उत्पादन गर्यो। त्यसपछि गरिसकेपछि आर्थिक भूगोलको विकास भएको थियो। यति भएपछि आर्थिक भूगोलको विकास भयो, डाइरेक्टै भएन। यही कुरा छ।